नेपाली कंग्रेसभित्र टिकट वितरण संघर्ष उत्कर्षमा पुग्यो। उम्मेद्वार चयन प्रक्रियामा पूर्वाग्रह नराख्न एमाले अध्यक्ष ओलीलाई असन्तुष्ट पक्षको आग्रह। सभामुखको कार्यकाललाई लिएर राष्ट्रिय सभाका अध्यक्षको चासो र सक्रियताप्रति दुई सदनबीच टकराव उत्पन्न। संसदीय अभ्यासमा गलत नजिर स्थापित हुन सक्ने। संचार माध्यम र सामाजिक सञ्जालका सामग्रीको अनुगमन गर्न निर्वाचन आयोगले बनाएको संयन्त्रप्रति पत्रकार महासंघको आपत्ति। निर्णय नसच्याए प्रतिवाद र अवज्ञा गर्ने चेतावनी। रूसद्वारा युक्रेनका 4 क्षेत्रलाई औपचारिक रूपमै आफ्नो कब्जामा। विलीकरण सन्धिमा राष्ट्रपति पुटिनको हस्ताक्षर। र 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेटको खेल तालिका सार्वजनिक। पहिलो खेलमा गण्डकी प्रदेश र मध्य प्रदेशबीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। सरकारले नेतृत्व लिइरहेको नेपाली कंग्रेसमा उम्मेद्वार चयन सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले महाधिवेशनका सहयोगी नेता कार्यकर्तालाई मात्रै टिकट वितरण गर्न खोजेको भन्दै शेखर कोइराला नेतृत्वको समूहले विरोध गरेको छ। कोइराला समूहले पार्टीभित्र सबै नेता कार्यकर्तालाई योगदानमा आधारित भएर समान अवसर र न्यायपूर्ण व्यवहार गर्न माग गर्दै विरोध र धरनाका गतिविधि गर्न थालेपछि कंग्रेसमा अन्तर्द्वन्द जुरिएको हो। कोइराला समूहले समानुपातिक तर्फको सूची सच्याउनु पर्नेदेखि प्रत्यक्ष तर्फको टिकट वितरण न्यायोचित हुनुपर्ने सम्मका माग राखेको छ। कोइराला समूहका नेता कार्यकर्ताले निरन्तर संघर्ष जारी राखेपछि सभापति देउवाले निर्वाचन आयोगमा बुझाइसकेको समानुपातिक उम्मेद्वारको सूची सच्याउने वचन दिनुभएको छ। तर त्यसबारे छलफल गर्न बिहीबार र शुक्रबार निरन्तर बैठक बसे पनि सहमति भएको छैन। कोइराला निकट नेता गुरूराज घिमिरेले भन्नुभयो, सभापतिले जुन वचन दिनुभएको छ त्यसबारे छलफल भइरहेको छ। हामी शनिबारसम्म फर्किन्छौं। नेतृत्वले पार्टीभित्र समान अवसर र न्यायपूर्ण निर्णय गर्न सक्दैन भन्ने विद्रोहको विकल्प छैन। महाधिवेशनमा प्रतिस्पर्धी भएकै कारण कसैलाई पाखा र कसैलाई काखा गर्न मिल्दैन। कोइराला समूहले पार्टीभित्र अवसरको बाँडफाँड र वितरण गर्दा सभापति देउवाले महाधिवेशनमा आफूलाई भोट हाल्नेलाई प्राथमिकता दिएको र प्रतिस्पर्धा गर्नेलाई नियतवश पाखा लगाएर अघि बढ़ने प्रयास गरेको आरोप लगाएका छन्। यसैबीच पार्टीभित्र असन्तुष्टि बढ़िरहँदा सो पार्टीका महामन्त्री गगन थापाले पार्टीमै विद्रोह गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। आफ्नो निर्वाचन क्षेत्रमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले पार्टीमा शुद्धिकरण गर्नुपर्ने अवस्था सृजना भएको बताउनुभयो। हामी यहाँभित्र आजको दिनमा अब हाम्रै आफ्नै पार्टीभित्र ठूलो शुद्धिकरणको अभियान चलाउनु पर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र ठूलो विद्रोह गर्नुपर्ने बेला आएको छ। आफ्नै पार्टीभित्र पार्टीलाई ठिक ठाउँ पुर्याउनु पर्ने बेला आएको छ। पार्टीहरू ठिक ठाउँ किन नभए त पार्टी त केवल के हुने हो भने सत्ताको हतियार मात्र हुने। के को लागि पार्टी बनाएको भन्दा जम्मा के को लागि गठबन्धन चुनाव जित्नको लागि। यसरी कुनै एउटा पार्टी होइन, हाम्रो पार्टी मात्र होइन। नेपाली कांग्रेस गठबन्धनमा छ, नेकपा एमाले पनि गठबन्धनमा छ। सत्तारूढ़ 5 दलीय गठबन्धनमा सीट बाँडफाँड गर्ने कार्यदलका सदस्य समेत रहेका थापाले सार्वजनिक रूपमै पार्टीभित्रको असन्तुष्टिबारे अभिव्यक्ति दिनुभएको हो। उहाँले चुनावका कारण पार्टीमा असन्तुष्टि बढ़ेको बताउनुभयो। निर्वाचनदेखि निर्वाचनको गोलचक्कर यो मात्र सबै कुरा हाम्रै पार्टीभित्र अहिले पनि साथीहरू आउनु भएको छ। हाम्रो आफ्नै पार्टीभित्र अहिले हामीले हेर्यौं भनेदेखि भने यत्रो ठूलो असन्तुष्टि छ। यत्रो ठूलो साथीहरूभित्र पार्टीभित्र न्याय भएन, सन्तुलन भएन, पार्टीभित्र सबैलाई सही ढंगले हेरिएन भन्ने अवस्था बनेको छ। यो सबै कुरालाई चिर्नको लागि अब पार्टीभित्र एउटा नयाँ खालको संघर्षको आवश्यकताको बोध हुन थालेको छ। एमालेमा फरक विचार राखेकै आधारमा टिकट दिन पूर्वाग्रह राख्न नहुने आवाज उठेको छ। संसद विघटन गर्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कदमप्रति असहमति जनाएका 10 नेता मध्ये टिकटका आकांक्षीलाई पूर्वाग्रह नराख्न नेताहरूले अध्यक्ष ओलीलाई आग्रह गरेका छन्। फरक विचार राख्ने नेताहरूलाई आत्मालोचना गरेपछि मात्र टिकट दिइने चर्चा भइरहेका बेला सचिवालय यस्तो आवाज उठेको हो। एमालेका एक पदाधिकारीका अनुसार ओलीले बाहिर चर्चा भए जस्तो आत्मालोचना गरेपछि मात्र टिकट दिइने भन्ने विषयमा जान्न चाहनु भएको थियो। ओलीको भनाइ थियो, प्रत्यक्षमा उठ्न चाहने कतिपय नेताहरूको जाँगर देखिँदैन। आत्मालोचना गरेपछि मात्र टिकट दिइने भन्ने कहाँबाट आयो? उनले खास गरी नेता घनश्याम भूषाल र भीम रावलप्रति संकेत गरेका थिए। भूषाल रूपन्देही र रावल अछामबाट प्रत्यक्ष उठ्न चाहे पनि टिकट पाउनेमा ढुक्क हुन सकेका छैनन्। फरक मत राखेका 10 नेताले संस्थापनले पूर्वाग्रहका आधारमा टिकट निश्चित गर्न ढिलाइ गरेको भन्दै ओलीको ध्यानाकर्षण गराएका थिए। एमाले उपाध्यक्ष सुभाष चन्द्र नेवाङले विगतको धारणाका आधारमा नभई जित्न सक्ने उम्मेद्वारले टिकट पाउने बताउनुभयो। उहाँको भनाइ थियो, टिकट दिनेबारे कुनै पूर्वाग्रह छैन। हामी सबै साथीहरू एउटै बैठकमा छौं। बाहिर चर्चा भए जस्तो समस्या छैन।
समानुपातिक उम्मेद्वार सूचीमा पूर्व माओवादीबाट आएका व्यक्तिहरू पनि समेटिनुपर्ने सुझाव ओलीलाई नेताहरूले दिएका छन्। सचिव टोप बहादुर रायमाझीले टिकट वितरणबारे समस्या नभएको उल्लेख गर्दै अध्यक्ष ओलीले समानुपातिक र प्रत्यक्ष उम्मेद्वार चयन गर्ने विषयमा गम्भीर भएको जानकारी दिनुभएको थियो। मत र सीट बढ़ाउन एमाले आन्तरिक शक्ति सुदृढ़ गर्ने, गठबन्धनको असन्तुष्टिमा लेख्ने, मधेसमा ध्यान दिने र लोसपा राप्रपासँग तालमेल गर्ने रणनीति अघि सारेको छ। 5 दलीय गठबन्धनका कारण भने एमाले स्थानीय निर्वाचनमा जस्तै दबावमा छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको चाहना अनुसार समानुपातिक र प्रत्यक्षमा टिकट बाँडफाँड गरेर आन्तरिक असन्तुष्टि व्यवस्थापन गर्ने रणनीति लिएको छ। पार्टी अनुशासनको मुद्दा उठाएर असन्तुष्ट नेताहरूलाई सशर्त टिकट दिने रणनीति पनि एमाले बनाएको छ। एमाले सत्ता गठबन्धनभित्रको असन्तुष्टिलाई भने अधिकतम उपयोग गर्ने नीति लिएको छ। यसैबीच सत्तारूढ़ गठबन्धनभित्र मधेस प्रदेशमा सीट बाँडफाँडको गाँठो परिरहेको समयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा बीच चुनावी तालमेलका लागि वार्ता शुरू भएको छ। सत्तारूढ़ गठबन्धनसँग तालमेल गर्ने प्रयास असफल भएपछि लोकसभाले एमाले सहितका दलहरूसँग वार्ता गर्नका लागि राजेन्द्र महतोको नेतृत्वमा 6 सदस्यीय समिति गठन गरेको छ। समितिका सदस्य जितेन्द्र सोनलले एमालेसँग 2 चरणमा वार्ता भइसकेको र छलफल सकारात्मक रहेको बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संसदीय व्यवस्था अंगालेका अरू देशमा जस्तै नेपालमा पनि संघीय संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी 2 सदनात्मक व्यवस्था गरिएको छ। प्रतिनिधि सभालाई तल्लो सदन र राष्ट्रिय सभालाई माथिल्लो सदन मानिएको छ। दुवै सदनबीच आपसी समझदारी र सहकार्यबाट संसदीय प्रणालीलाई मजबूत बनाउने विश्वास गरिन्छ। तर पछिल्लो पटक राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले सभामुख अग्नि सापकोटाको कार्यकाललाई लिएर देखाएको चासो र सक्रियताका कारण 2 सदनका बीच टकरावको सृजना गरेको छ। त्यसबाट राज्यका अंगहरूमा गलत नजिर बढ़ाउने खतरा देखिएको भन्दै चिन्ता व्यक्त भएका छन्। नयाँ निर्वाचनको मिति घोषणा भई उम्मेदवारी दर्ता प्रक्रिया शुरू भए पश्चात प्रतिनिधि सभाको कार्यकाल सकिएको व्याख्याका बीच राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले सभामुखको कार्यकाल बारे निर्वाचन आयोगलाई पत्राचार गरेपछि संघीय संसदका 2 सदनका प्रमुख बीचको टकराव सतहमा आएको हो। राष्ट्रिय सभाका अध्यक्षले आयोगलाई पठाएको पत्रको जवाब प्राप्त भइसकेको अवस्थामा प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाले सार्वजनिक रूपमा त्यसबारे अहिलेसम्म केही नबोले पनि उक्त घटनाले लिएर 2 जना बीच मनमुटावको नयाँ स्वरूप देखिएको संसद सचिवालय अधिकारीको भनाइ छ। राज्यका सबैजसो निकायको भूमिकामाथि प्रश्न उठिरहेका बेला संघीय संसदका 2 सदनमा समेत क्षेत्राधिकारको विषयमा टिप्पणी हुन थालेका छन्। यस खालको टकराव संसदीय व्यवस्था अनुरूप नभएको जानकारहरू बताउँछन्। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले सभामुखको कार्यकाललाई लिएर देखाएको चासोलाई कतिपयले अकस्मात खडा गरिएको विवादको रूपमा हेरेका छन्। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सदस्य रमेशचन्द्र रायमाझी भन्छन्, निर्वाचन अगाडि त अब ठुलै रूप लियो भने त त्यसमा केही कुराहरू होला हैन, तर अब निर्वाचन अगाडि अब यसलाई छिनो फानोमा जान सक्ने अवस्था छैन। सबै साथीहरू पछि अब 10 मुख पनि छ। अब निर्वाचन मुखैमा आइसकेको छ। निर्वाचन नोमिनेसन गर्न जानुपर्ने छ। त्यसै गरी अब सबै नेतृत्वहरू जिल्लामा पुगेको अवस्था हुन्छ। पछि निर्वाचनको परिणाम आएपछि यसको विषयमा केही कुराहरू अगाडि बढ्ला कि जस्तो लाग्छ। अब यो त्यस्तो अहिले छिनो फानै गरिहाल्नु पर्ने कुरो खासै केही छैन। अहिले सभामुखको भूमिकालाई लिएर तीव्र असन्तुष्टि जनाइरहेको एमाले निर्वाचनका लागि समानुपातिकको बन्द सूची बजाउने प्रक्रियासँगै उनको कार्यकाल सकिएको टिप्पणी गरेको छ। एमालेकी यही असन्तुष्टिको पृष्ठभूमिमा राष्ट्रिय सभा अध्यक्षले देखाएको सक्रियतालाई जोडेर हेर्ने गरिएको छ। सभामुख सापकोटाले पदको दुरूपयोग गरिरहेको एमालेको आरोप छ। राष्ट्रिय सभाकी एमाले सांसद तुलसा कुमारी दाहालले सभामुखको भूमिका बारे भनिन्, उहाँहरूले पटक पटक नियम मिच्नु भएको छ। पटक पटक उहाँले चाहिँ गरी संवैधानिक काम गर्दै हुनुहुन्छ। अब उहाँले आफ्नो पार्टीबाट एमालेमा बस्ने छोड्नेहरूलाई चाहिँ उहाँले तुरन्त कारवाही गर्नुहुन्छ, सूचना निकाल्नुहुन्छ। एमाले कारवाही गरेका मान्छेहरूलाई सूचना निकाल्नुहुन्न, ढिलो गर्नुहुन्छ, पार्टी दर्ता गर्ने मौका दिनुहुन्छ। एमालेलाई सानो बनाउन साइजमा राख्नु कस्तो गर्नु नै भएको छ नि। उहाँ अहिले कुनै पार्टीको होइन, केन्द्र हो, उहाँ सबैको हो। त्यसले गर्दा उहाँको नियम प्रक्रिया के हुन्छ नि, निर्वाचित भइसकेर आएपछि अर्को सभामुखलाई उहाँले हस्तान्तरण गर्ने हो। अब त्यो नगरेर उहाँ एउटा दलबाट आज समानुपातिकमा चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने उहाँ चाहिँ दलको मान्छे भइसकेपछि सभामुख चाहिँ बन्न लागेको हुनुहुन्न। राष्ट्रिय सभाका अध्यक्षले सभामुखको कार्यकाल सकिएको दावी सहित गरेको पत्राचारलाई लिएर सत्ता गठबन्धनका नेताहरूले पनि खासै केही बोलेका छैनन्। तर त्यस्ता गतिविधिले सदनको गरिमामाथि प्रहार गर्ने उनीहरूको
संसदको बुझाइ छ। कांग्रेस नेता रायमाझी भन्छन्, मान्छेहरू जिल्लाबाट टिकटको लागि केन्द्रमा आएका छन् होइन। अब त्यसैको व्यस्तता छ। अब यो विषयमा अहिले अब त्यसरी समन्वयकारी भूमिका खेल्ने खालको अब अगाडि कहीँ कसरी यसो समाज पनि बढाएको छैन। पार्टीको नेतृत्वलाई यो विषयमा अहिले फुर्सद पनि नभएको कारणले यतिकै थाँती राखेको जस्तो लाग्छ मलाई। यो अस्वाभाविकै भन्छु मैले, स्वाभाविक होइन। किनभने दुईटा सामान्यहरूको बिचमा यस्तो चिज आउनु हुँदैन। यसले हाम्रो संस्थाको गरिमा पनि घटेको छ। अनि अब राजनीतिक पार्टीहरूसँग अहिले मान्छेले टीका, धेरै राजनीतिक पार्टीको नेतृत्वको विषयमा टीका टिप्पणी गरिरहेको बेलामा यसलाई सकारात्मक खालको बाटो खोज्नु पर्थ्यो। राष्ट्रिय सभा र प्रतिनिधि सभाका प्रमुख बीच विगतमा खासै विवाद नदेखिए पनि आन्तरिक विवादका कारण तत्कालीन नेकपा विभाजन भएपछि यो पटक भने उनीहरू बीचको आपसी अविश्वासले विवादको श्रृंखलालाई बढाएको देखिन्छ। संसदको मर्यादा जोगाउन दुवै पक्ष जिम्मेवार हुनुपर्ने कतिपयको सुझाव छ। संसद सचिवालयमा लामो समय व्यतीत गरेका पूर्व सचिव मुकुन्द शर्मा भन्छन्, दुईटा संस्थाका प्रमुखहरू लगायत संस्थागत रूपमा एक आपसमा समझदारी सहकार्य गरेर समस्याहरूको निम्तारा खोज्नुपर्ने हुन्छ। तर यो पटक चाहिँ त्यो रूपको सहकार्य, समझदारी या सद्भाव नदेखिएको हो कि संस्थागत रूपमा संस्थाको मर्यादा, गरिमा र आस्था चाहिँ वृद्धि हुँदैन, त्यसले चाहिँ घट्छ र राजनीतिक कर्मीहरूप्रति आम जनताको निराशा चाहिँ बढ्छ। पहिला यसरी आरोप प्रत्यारोप हुँदैन थियो। उहाँहरूको बिचमा यदाकदा कुनै विषयमा संस्थागत काम कारबाहीका विषयमा लिएर असमझदारीहरू चाहिँ देखाउन परेका होइनन्। राज्यका निकायबीच देखिने अविश्वास र असान्दर्भिक होडबाजीले मुलुकको राजनीतिलाई नकारात्मक असर पारिरहेको छ। यही पृष्ठभूमिमा राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभाका सभामुख बीच मौलाउँदै गएको विवाद र त्यसले ल्याउने नतिजाले गलत नजिर बस्न सक्ने चिन्ता समेत भएका छन्। त्यसैले जिम्मेवार पदमा बसेका व्यक्तिले दलीय आग्रह पूर्वाग्रह त्यागेर आफूहरू बीच भएको मतान्तर हटाउनु श्रेयकार हुनेछ। अन्यथा जनप्रतिनिधिमूलक संस्थाका प्रमुख बीचको लडाईँले ध्रुवीकरण बढाउने र संसदकै मर्यादा मात्र हटाउनेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। त्यसपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। निर्वाचन आयोगले सेना र प्रहरीको साइबर ब्यूरोका प्रतिनिधि समेत राखेर सर्वसाधारणको सामाजिक सञ्जाल र मिडिया अनुगमन गर्न प्रेस अफिस सञ्चालनमा ल्याएको छ। अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने संरचना बनाउन लागेको भन्दै प्रश्न उठाइरहेका बेला आयोगले शुक्रबारबाट यस्तो संरचना औपचारिक रूपमा सञ्चालनमा ल्याएको हो। यसअघिका निर्वाचनमा संचार माध्यममा आउने सामग्रीको अनुगमन प्रेस काउन्सिलले गर्दै आएकोमा यसपटक आयोगले आफै प्रेस अफिस खोलेको हो। मिडियामा आउने सामग्री र सर्वसाधारणको सामाजिक सञ्जाल अनुगमन गर्न आयोगको कोठा नम्बर 212 र 213 मा कार्यालय सञ्चालन गरिएको हो। कार्यालयमा सेना र प्रहरीको साइबर ब्यूरोका प्रतिनिधि, विज्ञापन बोर्ड, प्रेस काउन्सिल, दूरसञ्चार प्राधिकरणका प्रतिनिधि तथा आयोगले नियुक्त गरेका संचारविज्ञ लगायत रहनेछन्। यसैबीच आसन्न निर्वाचनलाई लक्षित गर्दै संचार माध्यम तथा सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्रीको अनुगमन गर्न निर्वाचन आयोगले निर्माण गरेको प्रेस अफिसप्रति नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। निर्वाचन आयोगले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनलाई लक्षित गर्दै संचार माध्यम र सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्री अनुगमन गर्न नेपाली सेना, नेपाल प्रहरीको साइबर ब्यूरो समेत रहने गरी संयन्त्र निर्माण गरेको छ। महासंघले यो संयन्त्र निर्माण गरेर आयोगले नागरिकको अभिव्यक्ति स्वतन्त्रता र प्रेसको संवैधानिक स्वतन्त्रतामाथि नियन्त्रण गर्न खोजेको ठहर गरेको छ। सो निर्णय नसच्याए नेपाली संचार क्षेत्रले यसको प्रतिवाद र अवज्ञा गर्ने महासंघले चेतावनी दिएको छ। डेंगीको संक्रमण बढ़ेपछि सरकारले काठमाडौँ र ललितपुरका 14 स्थानीय तह तथा उपत्यकाका 16 अस्पताललाई 5,50,000 थान सिटामोल उपलब्ध गराएको छ। डेंगी संक्रमितको उपचारमा सहयोग पुर्याउने उद्देश्यले स्वास्थ्य मन्त्रालयले ती निकाय तथा अस्पताललाई निशुल्क वितरणका लागि पारासिटामोल उपलब्ध गराएको हो। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकालाई 1-1 लाख थान, कागेश्वरी, मनोहरा, कीर्तिपुर, गोकर्णेश्वर, टोखा, तारकेश्वर, दक्षिणकाली, नागार्जुन, बुढा नीलकण्ठ, शंखरापुर, महालक्ष्मी र गोदावरी नगरपालिकालाई 20,000 थान सिटामोल उपलब्ध गराइएको स्वास्थ्य सेवा विभागले जनाएको छ। त्यस्तै विभिन्न सरकारी अस्पताललाई निशुल्क वितरणका लागि सिटामोल उपलब्ध गराइएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। काठमाडौँको गोठाटारमा भएको लाल मोहम्मद अन्सारीको हत्यामा संलग्न भएको आशंकामा पक्राउ परेका एक महिलासहित 3 जनालाई प्रहरीले पक्राउ सार्वजनिक गरेको छ। काठमाडौँ प्रहरी परिसरका अनुसार अन्सारीको
हत्यामा पेस्तोल उपलब्ध गराउने वीरगंजका मोहम्मद महारम मिया, 19 वर्षीय रेहान मिया र मकवानपुरकी सुस्मिता स्याङताङ पक्राउ परेका हुन्। वीरगंजमा मोहरम र रेहानले हत्याको योजना बनाउनुका साथै हतियार व्यवस्थापन गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। सुस्मिताले भने अन्सारीको गतिविधि निगरानी गरेको प्रहरीले जनाएको छ। गत असोज 3 गते काठमाडौँको गोठाटार स्थित जम्बू डाँडामा गार्मेन्ट व्यवसायी लाल मोहम्मदको गोलीहानी हत्या भएको थियो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्राकृतिक स्रोतको दोहन हुँदा समेत राज्यका संयन्त्र मौन बसेको भन्दै दुखेसो पोख्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति यादवले प्रकृतिको दोहनका कारण हिमालको हिउँ आवश्यकता भन्दा धेरै पग्लिरहेको र यसले विभिन्न समस्या सिर्जना गरिरहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले चुरे क्षेत्रको दोहनका कारण विपदलाई बढ़ाएको बताउनुभयो। प्राकृतिक स्रोतको दोहन हुँदा पर्ने असरबारे चेतावनी दिँदा समेत सम्बन्धित पक्ष जिम्मेवार नबनेको उहाँको भनाई थियो। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजना सुरुङ मार्गको ठेक्का पाएको चिनिया कम्पनी चाइना ओभरसीज इन्जिनियरिङ ग्रुप कम्पनी कोभेकले मरिन खोला दोहन गरेको छ। चाडबाडको मौका पारेर सुरुङ मार्ग निर्माण स्थलमा प्रयोग गर्न मरिन खोलाको बहाव र पुल क्षेत्रबाट अवैध दोहन गरेको हो। 4वटा मसिनको प्रयोग गरेर मरिन खोला बहाव क्षेत्रभित्र र पुल रहेको 50 मिटर पेरिफेरी क्षेत्रमा समेत दोहन गरेर ढुंगा बालुवा निकालेको स्थानीयले बताएका छन्। पहिरो पन्छाउन नसक्दा मध्य पहाड़ी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी खण्डको अक्करे भीरमा यात्रुले दैनिक शास्ति खेप्नु परेको छ। यस खण्डमा एकतर्फी यातायात मात्र सञ्चालनमा छ। दशैंमा सवारी चाप बढ़ी हुने भएकाले यात्रुले घण्टौं ट्राफिक जाम झेल्नुपर्छ। साँगुरो सड़क त्यसैमाथि पानी पर्नासाथ पहिरो खस्ने गरेकाले यात्रा जोखिमपूर्ण रहेको यात्रु बताउँछन्। करिब 500 मिटर लामो यो पहिरोमा दोहोरो यातायात सञ्चालन नहुँदा सवारी सञ्चालनमा कठिनाई भएको हो। बर्खामा मात्र नभई हिउँदमा चर्को घाम लाग्दा साथ सुक्खा पहिरो खसेर यातायात ठप्प हुने गरेको छ। गुलनचोर गाउँपालिका 6 हैवार नजिकै पर्ने सो भीरले वर्षौंदेखि शास्ति दिँदै आएको छ। मध्य पहाड़ी लोकमार्ग निर्माण थालेदेखि पहिरो झर्ने क्रम बढ़ेको स्थानीय पशुपति कोइराला बताउँछन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। दशैं लगायत ठूला चाडपर्व आएपछि यसले मुलुकको अर्थतन्त्रलाई सकारात्मक प्रभाव पार्ने गर्छ। बजारमा देखिएको तरलता तथा विदेशी मुद्रा संचितिको समस्या लगायत अहिलेको अवस्थालाई लिएर अर्थतन्त्रबारे विभिन्न कोणबाट विश्लेषण भइरहेका छन्। दशैंको बजारले अर्थतन्त्रलाई चलायमान बनाए पनि त्यो क्षणिक मात्र हुने अनुमानका बीच विदेशबाट आयातित सामग्रीका लागि हुने खर्चले कस्तो प्रभाव ल्याउने हो त्यसमा धेरैको ध्यान गएको छ। पछिल्लो समय बजारमा देखिएको तरलता, विदेशी मुद्रा संचितिको समस्या तथा व्यापार घाटा र उच्च ब्याज दरका कारण आर्थिक गतिविधिमा कमी आएको व्यवसायीहरूको भनाइ छ। यो अवस्थामा दशैं लगायत चाडपर्वले अर्थतन्त्रलाई कतिको चलायमान बनाउन सक्छ भन्नेमा धेरैको चासो पाइन्छ। कतिपय आयातित वस्तुमा लगाइएको बन्देजका कारण बजारमा विगतको तुलनामा उपभोग्य वस्तुको माग त्यति नभएको व्यवसायीहरूको भनाइ छ। नेपाल च्याम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवाल भन्छन्, वर्षभरिको कारोबारको 50% यो दशैं र तिहारको बेलामा मात्रै हुन्थ्यो। यसमा अहिले झन्डै 60% वर्षभरिको व्यापारको 30% भयो। अन्य बेलामा हुने व्यापारको अधिकतम 60% सम्म भएको बजारबाट बुझिएको छ। नर्मल व्यापार भन्दा बढी व्यापार भयो भने अलिकति आर्थिक गतिविधि बढी भएको जस्तो महसुस हुन्छ। 40 देखि 60% सम्मको त नर्मल हुने व्यापारमा मात्र सीमित छ कि चाडपर्वको समयमा शहरी क्षेत्रमा मात्र नभई ग्रामीण क्षेत्रमा समेत अर्थतन्त्रका अनौपचारिक क्षेत्र समेत क्रियाशील हुँदा त्यसले अर्थतन्त्रमा केही सकारात्मक सन्देश दिन सक्ने ठानिएको छ। खानेकुरा, लत्ता कपडा सहितको नयाँ सामग्रीको किनबेचबाट अर्थतन्त्रलाई फाइदा हुन सक्ने विज्ञहरूको आकलन भए पनि सम्बद्ध पक्षहरू त्यति उत्साहित छैनन्। आयातको अवस्थालाई जोड्दै नेपाल राष्ट्र बैंकका अनुसन्धान विभागका प्रमुख प्रकाश कुमार श्रेष्ठ चाडपर्वमा बजार चलायमान भए पनि त्यो क्षणिक मात्र हुने बताउँछन्। आन्तरिक धेरै स्वदेशी उत्पादन कम छ, प्रायः जस्तो विदेशी उत्पादन विदेशी आयात हुने गर्छ। यसपछि दशैंको मुखमा अलिकति बाहिरबाट आयात बढ्छ। यो पटकको साउनमा 131 अर्बको आयात भएको थियो भने भदौमा आएर 142 अर्बको आयात भयो, जुन झन्डै 11 अर्बको जुन आयात थप भएको छ। वास्तविक चाडपर्व लक्षित आयात नै हुनुपर्छ जस्तो लाग्छ। यो स्वदेशी उपभोग नगर्दाखेरि यो आयातमा निर्भर हुँदा
हाम्रो आन्तरिक जुन अर्थतन्त्रले माग बढ्दा पाउनुपर्ने नाफा हो, फाइदा हो, त्यो चाहिँ पाउन नसकेको चाहिँ पक्कै हो। चाडपर्वले केही समयलाई केही चहल पहल ल्याएपछि छोटो समयको लागि व्यापारिक गतिविधि चाहिँ बढ्छ, त्यो क्षणिक त्यो बाहेक उत्पादनको जुन गतिविधि बन्नुपर्ने हो त्यसमा त खासै प्रभाव पार्छ जस्तो लाग्दैन। दशैंको अर्थतन्त्रलाई कतिपय विज्ञहरूले यो पटक निर्वाचनसँग समेत जोडेर हेरेका छन्। उपभोग्य वस्तुको खपत बढ़ी हुने गरेकाले मूल्य वृद्धि समेत बढ़न सकिने उनीहरूको बुझाइ छ। त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका प्राध्यापक डाक्टर रेशम थापा स्थानीय तहको निर्वाचन भइसकेको र आगामी चुनाव नजिक आएको उदाहरण दिँदै भन्छन्, वस्तु तथा सेवा त त्यही हो, अलिकति बढी त व्यापारीहरूले ल्याएर आफूमा राखेको मात्रै दशैंकै लागि भनेर धेरै खाने त होइन, मैले खाने त त्यति नै हो। मसँग अलिकति बढी तलब हुन्छ, अलिकति स्टोर बढी राख्छौं, अरू फजुल खर्ची हुन्छ। त्यो कारणले अर्थतन्त्र के हुन्छ त भन्दा हाम्रो अर्थतन्त्र दुईटा चुनाव बराबरको हुन्छ भनेर त्यो बराबरको कति हुन्छ त दशैंमा खर्च हुन्छ भनिन्छ। चुनाव पहिला एउटा भएको छ, पछाडि एउटा चुनाव हुनेवाला छ, यो बीचमा दशैं भनेपछि दशैंलाई दुईटा चुनाव बराबर मान्ने भने त यो वर्ष के भन्न मिल्यो त, या दशैं मानियो भने पनि भयो अथवा चारवटा चुनाव भयो भनेपछि अब दुईटा चुनावले गर्दाखेरि 250 अर्ब जति र यो दशैंकोले गर्दाखेरि अर्को 250 अर्ब जति भनेको त 500 अर्ब जति बराबरको अर्थतन्त्र बढी चलायमान हुन्छ। चाडपर्वको समयमा सरकारी र गैर सरकारी क्षेत्रका कर्मचारीबाट बढी खर्च हुने गरे पनि अर्थतन्त्रलाई सबल बनाउन सहयोग नगर्ने बताइन्छ। उपभोग्य वस्तुमा खर्चको अनुपात बढी पनि उत्पादकत्व र रोजगारी सृजनामा योगदान नहुने भएकाले अर्थतन्त्रमा टेवा पुर्याउन नसक्ने विज्ञहरूको भनाइ छ। सरकारी तलब खाने 5 लाख जति, 3-4 लाख जति सरकारी बराबरको तलब खाने, तर चाहिँ गैर सरकारी अथवा यो गर्दाखेरि धेरै भयो भने 8 लाख जति मान्छेले तलब खान्छ। त्यो 8 लाख जति मान्छेले पाउने हो डबल तलब। यति मान्छेलाई रमाइलो गर्नको लागि हामी के गरिरहेका छौं भन्दा चाहिँ अर्थतन्त्रको संरचना त्यस्तो खालको बनेन। त्यसलाई कुनै नीतिले कुनै तरिकाले बन्थ्यो, कसरी बन्थ्यो अब सोच्ने छलफल गर्ने विषय नै हो। यो सोसियोलोजिकल एन्थ्रोपोलोजिकल संरचना के छैन भन्दा चाहिँ दशैंको कारणले नयाँ जागिर सिर्जना हुने भन्ने नै छैन कि। त्यो कारणले दशैंले चाहिँ खर्चमा चाहिँ 100% ग्यारेन्टीका साथ तपाईले खर्च गराउँछ, तर चाहिँ यसले चाहिँ दशैंको कारणले आर्थिक क्रियाकलापहरू उत्पादकत्वहरू बढाउँदैन। त्यो कारणले चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ यसले चाहिँ प्रभाव त पार्छ नै, तर सकारात्मक प्रभाव जति पार्नु पर्ने हो त्यो पार्न सक्दैन कि हाम्रो जस्तो संरचनामा। स्वदेशी उत्पादनको अनुपातमा चाडपर्वमा विदेशबाट आयात गरिएको सामग्रीको खरिद बिक्री व्यापक हुँदा करोडौं रुपियाँ बाहिरिने विगतदेखिको परम्पराले यसपटक पनि निरन्तरता पाउने पक्का छ। यसरी हेर्दा दशैंको चहल पहलले अर्थतन्त्रमा पार्ने प्रभावलाई विभिन्न कोणबाट हेरिएको हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। विश्व बैंकका वरिष्ठ अर्थशास्त्री गोन्जालो जेव फरेलाले नेपालको निर्यात सम्भावना 12 खर्ब बराबर रहेको बताउनु भएको छ। नेपालसँग 9.2 अर्ब डलर बराबरको निर्यात गर्न सक्ने क्षमता रहेको उहाँको भनाइ छ। सो क्षमतालाई गत आर्थिक वर्षको निर्यातसँग तुलना गर्ने हो भने 8 गुणा बढ़ी हुन आउँछ। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको नेपालको निर्यात सम्भाव्यता विषय कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै अर्थशास्त्री फरेलाले विश्व व्यापार संगठनको सदस्य भएका अधिकतम विकसित मुलुक कम्बोडिया, लाओस जस्ता देशले निर्यात उल्लेख्य बढ़ाएकाले नेपालको पनि सम्भावना रहेको दावी गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसले युक्रेनका 4 क्षेत्रलाई औपचारिक रूपमै आफ्नो कब्जामा लिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले हिजो क्रेमलिनको भव्य सेट जर्ज हलमा आयोजित समारोहमा क्षेत्रका मस्को स्थापित नेताहरूसँग विलयीकरण सन्धिमा हस्ताक्षर गर्नुभएको छ। डोनेस्क, लुहान्स्क, खेर्सन र जापोरिजिया क्षेत्रहरू सदाका लागि रूसको हिस्सा हुने घोषणा गरेको बीबीसीले जनाएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले रूसले सबै तरिकाबाट आफ्नो नयाँ भूभागको बचाव गर्ने र ती नयाँ क्षेत्रहरूमा सुरक्षा बढ़ाउने बताएको छ। कुलीन रूसी राजनीतिज्ञ र सेनासँगको भेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले युक्रेनलाई सैन्य कार्यवाही रोक्न र वार्ताका टेबलमा फर्कन आह्वान पनि गर्नुभएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुने 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। 9 टोलीले सहभागिता जनाउने प्रतियोगिताको खेल तालिका राष्ट्रिय खेलकुद परिषद राखेपले हिजो सार्वजनिक गरेको हो। 2 समूहमा विभाजन गरिएको प्रतियोगिताका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। समूह ए मा एपीएफ क्लब, मध्य प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश रहेका छन्। यस्तै समूह बी मा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश 1 र लुम्बिनी प्रदेश छन्। महिला क्रिकेट प्रतियोगिता पोखरा क्रिकेट रंगशालामा असोज 23 गतेबाट 1 कार्तिकसम्म हुनेछ। प्रतियोगिताको पहिलो खेलमा गण्डकी प्रदेश र मध्य प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। पुरूष क्रिकेट भने गत भदौमा आयोजना भइसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाड़ी भूभागमा आंशिक बदली रही केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:57 भयो भने सूर्यास्त भरे साँझ 5:51 हुनेछ। अवश्य यिनी प्रसंगसहित अहिलेको कान्तिपुर डायरी यही सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छु। नमस्कार।